प्रिभ्यू त अलरेडी हेर्नु भयो होला। हजुरले पनि यस्तो खालको भिडियो यदि तरिकाले पनि बनाउन सक्नुहुन्छ र टिकटकमा धेरै ट्रेन्ड रहेको छ। हजुरले बनाउनु भयो भने हजुरको भ्युज पनि इन्क्रिज हुनेछ। सो फर्स्टमा चाहिँ अलाइट मोसन एप डाउनलोड गरेको हुनुपर्छ। डाउनलोड गरिसकेपछि हजुरले चाहिँ एक्सएमएल फाइल इनपुट गरेको गर्नुपर्ने हुन्छ। सो हजुरले चाहिँ लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। एक्सएमएल फाइल र एउटा ब्ल्याक स्क्रिन रहेको छ, त्यसलाई त्यो पनि मैले डिस्क्रिप्सनमा राखिदिनेछु। सो फर्स्टमा चाहिँ अलाइट मोसन एप ओपन गर्नु होला र एक्सएमएल फाइललाई इनपुट गर्नु होला। अलाइट मोसनमा इनपुट गरिसकेपछि चाहिँ हामीले यसरी देख्न सक्नुहुन्छ हाम्रो अलाइट मोसन एपमा। सो प्रोजेक्ट्समा जानु होला। सो फर्स्टमा एम ड्रिम रहेको छ, सो यसमा क्लिक गर्नु होला। माई ड्रिम रहेको छ, सो त्यसमा क्लिक गर्नु होला। सो गरिसकेपछि अब चाहिँ हामी यहाँ देख्न सक्नुहुन्छ। यसरी माथि जानु होला। माथि गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्ड म्युजिक रहेको छ हाम्रो। यो हाम्रो ब्याकग्राउन्ड म्युजिक रहेको छ यो तलको। सो त्यसलाई क्लिक गर्नु होला। त्यसलाई क्लिक गर्नु होला। सो ओकेमा क्लिक गर्नु होला र डिलिट गरिदिनु होला। गरिसकेपछि हामीले ब्ल्याक स्क्रिन फर्स्टमा एड गर्नुपर्ने हुन्छ। सो ब्ल्याक स्क्रिनमा क्लिक गर्नु होला। सो ओके गर्नु होला। कलर एन्ड फिल्डमा क्लिक गर्नु होला। क्लिक गरेर मिडिया नट फन्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि कुन फाइलमा हजुरले डाउनलोड गरेर राख्नु भएको छ त्यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। सो ब्ल्याक स्क्रिन सिलेक्ट गर्नु होला। सो ओकेमा प्लसमा क्लिक गर्नु होला। फेरि ब्याक जानु होला। फेरि ब्याक जानु होला। गइसकेपछि हाम्रो यसरी देख्न सक्नुहुन्छ। सो गरिसकेपछि अब हामीले यहाँनिर फोटो पनि एड गर्नुपर्ने हुन्छ। हजुरलाई त्यो पनि स्टेप देखाउनेछु। सो स्टेप बाई स्टेप हेर्नु होला। सो गरिसकेपछि यसरी स्लाइड गर्दै जानु होला। स्लाइड गर्दै जानु होला। यहाँ देख्न सक्नुहुन्छ। सो जुम गरिदिनेछु। हजुरले पनि जुम गर्नु होला। फर्स्ट फाइलमा क्लिक गरेर ओकेमा क्लिक गर्नु होला। कलर एन्ड फिल्डमा क्लिक गर्नु होला र मिडिया नट फन्टमा क्लिक गर्नु होला। सो गरिसकेपछि कुन फाइलमा हजुरले फोटोज राख्नुभएको छ हजुरले त्यो फाइललाई सिलेक्ट गर्नु होला र सिलेक्ट गरिसकेपछि मैले चाहिँ यहाँनिर पासपोर्ट सिलेक्ट गरेँ। सो प्लसमा क्लिक गरेर फेरि ब्याक आएँ। फेरि ब्याक आउनु होला हजुर पनि। सो नेक्स्ट क्यापकटमा क्लिक गर्नु होला। फेरि ओकेमा क्लिक गर्नु होला। सो कलर एन्ड फिल्डमा क्लिक गर्नु होला। फेरि मिडिया नट फन्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब चाहिँ हामीले यहाँनिर फेरि अर्को फोटो एड गर्नेछौँ। यहाँ देख्न सक्छौँ। एड गरिसकेपछि फेरि प्लसमा क्लिक गर्नेछौँ। फेरि ब्याक आउनेछ। फेरि ब्याक आउनेछ। आइसकेपछि फेरि हामीले नेक्स्ट फाइलमा क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि फेरि ओकेमा क्लिक गर्नु होला। फेरि कलर एन्ड फिल्डमा क्लिक गर्नु होला। मिडिया नट फन्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि हामीले अर्को फोटो नेक्स्ट फोटो एड गर्नेछौँ। सो मनीको एड गर्नेछौँ। सो प्लसमा क्लिक गर्नु होला। फेरि ब्याक आउनु होला। फेरि ब्याक आउनु होला। आइसकेपछि फेरि हामीले नेक्स्ट फाइलमा क्लिक गर्नु होला। फेरि ओकेमा क्लिक गर्नु होला। कलर एन्ड फिल्डमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि सो मिडिया नट फन्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ आइफोनको फोटो चुज गर्नेछु। सो प्लसमा क्लिक गर्नु होला। फेरि ब्याक आउनु होला। फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि फेरि अर्को फाइलमा क्लिक गर्नु होला। फेरि ओकेमा क्लिक गर्नु होला। कलर एन्ड फिल्डमा क्लिक गर्नु होला। फेरि हामीले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। सो मिडिया नट फन्टमा क्लिक गर्नु होला। सो हजुरले फेरि हामीले यहाँ देख्न सक्नुहुन्छ बाइकको फोटो दिनेछु मैले। फेरि प्लसमा क्लिक गर्नु होला। फेरि ब्याक आउनु होला। फेरि ब्याक आउनु होला। आइसकेपछि फेरि हामीले यहाँ देख्न सक्नुहुन्छ हाम्रो दुई तिनवटा फाइल एड गर्नुपर्ने हुन्छ। सो गरिसकेपछि फेरि टेक क्यापकटमा क्लिक गर्नु होला। फेरि ओकेमा फेरि कलर एन्ड फिल्डमा क्लिक गर्नु होला। मिडिया नट फन्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ मैले हाउसमा क्लिक गर्नेछु। सो प्लसमा क्लिक गर्नेछु। गरिसकेपछि फेरि ब्याक आउनेछु। फेरि ब्याक आउनेछु। सो फेरि गरिसकेपछि फेरि टेक क्यापकटमा क्लिक गर्नेछु। फेरि ओकेमा फेरि कलर एन्ड फिल्डमा सो मिडिया नट फन्टमा क्लिक गर्नेछु। क्लिक गरिसकेपछि मैले कार्ड चुज गर्नेछु। सो प्लसमा क्लिक गर्नेछु। फेरि ब्याक आउनु होला। फेरि ब्याक आउनु होला। मेरो स्टेपलाई चाहिँ ठ्याक्कै फलो गर्नु होला। फेरि नेक्स्ट फाइलमा क्लिक गर्नु होला। फेरि ओकेमा क्लिक गर्नु होला। कलर एन्ड फिल्डमा क्लिक गर्नु होला। फेरि मिडिया नट फन्टमा क्लिक गर्नु होला। फेरि मैले चाहिँ लास्टमा यो फोटोलाई सिलेक्ट गर्नेछु। फेरि प्लसमा क्लिक गर्नु होला। फेरि ब्याक आउनु होला। फेरि ब्याक आउनु होला। हाम्रो भिडियो क्लिप यसरी बन्नेछ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यसरी फाइल रहेको छ। सो यहाँ देख्न सक्नुहुन्छ। अब हामीले ब्याकग्राउन्ड म्युजिक पनि एड गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड म्युजिक एड गर्नको लागि चाहिँ हजुरले यहाँनिर देख्न सक्छ स्टार्टिङ पोजिसनतिरै जानु होला। यसरी जानु होला। गइसकेपछि यसरी हजुरलाई ब्याकग्राउन्ड म्युजिकको डाउनलोड लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु।
सो त्यहाँबाट डाउनलोड गर्नुपर्ने हुन्छ प्लसमा क्लिक गर्नु होला फेरि मिडियामा जानु होला मिडियामा गइसकेपछि कुन फाइलमा आफ्नो ब्याकग्राउन्ड म्युजिक राख्नुभएको छ हजुरले त्यो फाइललाई चुज गर्नु होला सो ब्याकग्राउन्ड म्युजिक सिलेक्ट गर्नु होला सिलेक्ट गरिसकेपछि यसरी आउनेछ सो गरिसकेपछि फेरि त्यही भिडियो क्लिपलाई क्लिक गर्नु होला सो 3 डटमा क्लिक गर्नु होला र एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला सो गरिसकेपछि फेरि माई बेबी ब्याकग्राउन्ड म्युजिक रहेछ त्यसमा क्लिक गर्नु होला यसलाई त्यो भिडियोलाई फेरि डिलिट अप्सनमा क्लिक गरेर डिलिट गरिदिनु हाम्रो भिडियो यसरी बनेछ सो देख्न सक्नुहुन्छ सो गरिसकेपछि माथि एरोको अप्सन छ त्यसमा क्लिक गर्नु होला सो भिडियोमा राख्नु होला र एक्सपोर्टमा क्लिक गर्नु होला हजुरको ग्यालेरीमा सेभ हुनेछ सो 100% हुन दिनु होला एक्सपोर्ट गरिसकेपछि हजुरले यहाँ सेभमा क्लिक गर्नुपर्ने हुन्छ सेभमा क्लिक गर्नु होला सो मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल घन्टीलाई पनि दबाउन नभुल्नु होला